हेलो साथीहरु नमस्कार वेलकम अल अफ यु टु माई च्यानल आजको डिस्कसनमा हामी चाहिँ सेन्ट्रल ब्याङ्कको मोनेटरी पोलिसीको बारेमा छलफल गर्नेछौँ साथीहरु चाहिँ आई ट्राई टु capitalize the concept of monetary policy its concept including implications at the same time some of the important things announced by the like your central bank monetary policy 2025-26 को बारेमा पनि हामी छलफल गर्नेछौँ साथीहरु चाहिँ र आई बिलिभ दैट आजको डिस्कसन वुड बी द इम्पोर्टेन्ट keynotes for all of you those who are preparing for the examination including the wish to work in a banking try to compete in the banking examination including central bank that will be important for all of them friends. Now based on this background let's move to the discussion on the first of all NRB itself. Our Nepal Trust Bank that's the Central Bank of Nepal was established in 1956 as per the NRB Act 1955. As for new NRB Act that is the 2058-2002 अनुसार that's the primary functions या objective of NRB भनिसकेपछि एउटा चाहिँ just focus on formulating monetary and the foreign exchange policies. Second भनेको that's to develop the secure, healthy and efficient financial system. Third is all about maintain stability through proper supervision of the BFI. That's very important because central bank play the eminent role in supervisory role साथीहरु चाहिँ र D is all about enhance the public confidence in Nepal's banking and the financial system. किनभने public confidence यदि भनौं न इकोनोमीमा भएन भने कस्तो हुन्छ भने it will damage the overall economy भन्ने बुझ्नु पर्यो साथीहरु चाहिँ ओके र now let's move to the what about the that's about monetary policy जसलाई हामीले जस्तो नेपालीमा मौद्रिक नीति भन्छौं यसलाई हामीले सिम्पली भन्ने हो भने क्रेडिट कन्ट्रोल measures भन्न सक्छौं adopted by the like a central bank of a country like in our case like Nepal Trust Bank in case of India that's the Reserve Bank of India like that. अब यसलाई हामीले गभर्नमेन्ट को इकोनोमिक स्ट्र्याटेजी को रूपमा युज गर्न सक्छौं साथीहरु चाहिँ र दिस मोनेटरी पोलिसी कुड बी क्याटेगराइज इन्टु टु one is called that's called expansionary monetary policy जसमा चाहिँ कस्तो हुन्छ भने गभर्नमेन्ट को टार्गेट कस्तो हुन्छ हाउ टु इन्ड्युस द aggregate demand in an economy त्यो गर्नलाई के गर्छ भने गभर्नमेन्टले चाहिँ या सेन्ट्रल बैंक decrease the interest rate and that causes increase in the money supply and the boost economic activity during economic downturn or the recession. जस्तो अहिलेको अवस्था भन्ने हो भने रिसेसन को अवस्था छ भने now the central bank of Nepal monetary policy ले के गरेछ भने expansionary monetary policy follow गरे हो so that there will be the increment in the money supply र there will be भनौं न एग्रिगेट डिमान्ड बढोस् भनेर तपाईले बुझ्नु पर्यो ओके नाउ व्हाट अबाउट द जस्तो कन्ट्राक्सनरी मोनेटरी पोलिसी भनिसकेपछि जस्ट रिभर्स अफ प्रिभियस वन जस्तो यसमा कस्तो हुन्छ भने अब दैट्स अ डिक्रिज इन द मनी सप्लाई थ्रु द हाई इन्ट्रेस्ट रेट एन्ड द स्लोज द इकोनोमी जस्तो कहिलेकाहीँ के हुन्छ भने अब इकोनोमी बूम अवस्थामा भइदिया हुन्छ साथीहरु चाहिँ इट्स अल अबाउट भनौं न एग्रिगेट अब सप्लाई चाहिँ कम भइदिने तर डिमान्ड बढी भइदियो भने इन दैट केस व्हाट द सेन्ट्रल बैंक डू दे कुड यूज द कन्ट्राक्सनरी मोनेटरी पोलिसी र गोल अफ मोनेटरी पोलिसी भनिसकेपछि एउटा चाहिँ प्राइस स्टेबिलिटी सेकेन्ड भनेको एक्सटर्नल स्टेबिलिटी चाहियो एन्ड द थर्ड भनेको दैट इज द फैसिलिटेटिङ द इकोनोमिक ग्रोथ ओके व्हिच इज मेजर बाइ द जस्तो ग्रोस डोमेस्टिक प्रोडक्ट को ग्रोथ इकोनोमिक ग्रोथ को भन्न सक्छौं हामी प्रक्सी भेरिएबल ओके अब जाउँ साथीहरु चाहिँ दैट्स लेट्स ब्रिफली एक्सप्लेन अबाउट द अब यहाँ मैले के गरेको छु भने आई जस्ट यहाँ चाहिँ आरबीआई थियो दैट्स रिजर्भ बैंक अफ इन्डिया एन्ड इन्स्टिट्युट अफ आरबीआई मैले यहाँ चाहिँ एनआरबी राख्दिएको छ साथीहरु नेपाल ट्रस्ट बैंक अब सेन्ट्रल बैंकले के गर्छ भने साथीहरु चाहिँ जस्तो कि यु क्यान सी हिज द बैंक्स भनिसकेपछि तपाईले सम्झिनु कि बैंक्स एन्ड फाइनान्शियल इन्स्टिट्युसन्स या कमर्शियल बैंक्स भनौं राइट अब कमर्शियल बैंकले के गर्नुपर्छ भन्ने चाहिँ अब certain percentage of deposit need to be parked in the central bank as a reserve भन्ने बुझ्नु पर्यो ओके र सेन्ट्रल बैंकले के गर्छ भने as per need सेन्ट्रल बैंक लाइक lend money to the जस्तो भनौं शॉर्टफॉल कुनै किसिमको फन्ड भयो भने सेन्ट्रल बैंक would assist बैंकिङ सिस्टम भन्ने बुझ्छौं that's why the reserve is important र त्यसपछि अर्को चाहिँ मनी सप्लाई जस्तो ओभरअल तपाईको चाहिँ that's all about कि मोनेटरी पोलिसी को कामै के हो भने चाहिँ डिमान्ड एन्ड सप्लाई अफ मनी लाई म्यानेज गर्ने हो फेरि ओके दैट्स व्हाई इन सेन्ट्रल बैंक देयर इज अ मोनेटरी पोलिसी डिपार्टमेन्ट टु अब यसमा के गरिन्छ भने सिम्पली तपाईले के बुझ्नु पर्यो देयर इज अ मनी मार्केट इन्स्ट्रुमेन्ट भन्ने बुझ्नु लाइक अ ट्रेजरी बिल ओके
then as per need the government like central bank what can do उसले के गर्न सक्छ भने जस्तो कि जुन मनी मार्केट भनिसकेपछि बाई एन्ड सेल अफ ट्रेजरी बिलको गभर्मेन्ट सेक्युरिटिजको कुरा गर्छ ओके र यु क्यान सी द्याट्स अ यो एग्रिगेट डिमान्ड एन्ड एग्रिगेट सप्लाईले के गर्छ भने द्याट्स अ इन्ट्राक्सन जुन इन्ट्राक्सनले गर्दा यसमा चाहिँ ब्याजको रेट डिटरमाइन गरिन्छ भन्ने बुझ्नु पर्यो र विच जस्तो कि अर्को चाहिँ इकोनोमिक फ्याक्टर्स द्याट्स अ रियल जिडिपी जब इन्फ्लेसन विच इम्प्याक्ट दि ओभरअल एग्रिगेट डिमान्ड एन्ड एग्रिगेट सप्लाई भन्ने बुझ्नु पर्यो ओके नाउ लेट्स मुभ टु दि वाट एबाउट द इन्स्ट्रुमेन्ट या मेथड्स अफ मोनेटरी पोलिसी जसलाई हामीले क्रेडिट कन्ट्रोल मेजर्स भन्न सक्छौँ जस्तो कि फर्स्ट भनेको जस्तो क्रेडिट अब यसलाई हामीले क्वालिटेटिभ र क्वान्टिटेटिभमा क्याटेगोराइज गर्न सक्छौँ साथीहरू चाहिँ जस्तो क्वालिटेटिभ भनिसकेपछि अब जस्तो कि अब क्रेडिट रेसनिङ सिचुएसन इट्स सिम्पली के हो भने द्याट्स अल अबाउट वेन लेन्डर्स रिस्ट्रिक्ट द एभाइलेबल लोन इभन इफ डिमान्ड फर क्रेडिट जस्तो हामी क्यापिटल बजेटिङमा पनि यो एनालाइसिस गर्छौँ द्याट्स वेन देयर इज अ बजेट कन्स्ट्रेन्ट छ द्याट मिन्स द ल्यान्डर या बिएफआइज आर नट गोइङ टु फाइनेन्स योर प्रोजेक्ट डिस्पाइट ह्युज डिमान्ड भन्ने बुझ्नु पर्यो द्याट्स एउटा क्वालिटेटिभ मेजर भन्न सक्छौँ अर्को चाहिँ डाइरेक्ट एक्सन द्याट इज द केस अफ जस्तो कि एनआरबी डाइरेक्सन्स रिलेटेड टु ल्यान्डिङ एन्ड इन्भेस्टमेन्ट हाफाजार्डली यदि बिएफआईहरूले अब भनौँ न आफ्नै तरिकामा इन्भेस्ट गरेको छ भने उहाँहरूको पोर्टफोलियो म्यानेजमेन्टै रङ छ भने द्याट कजेज नन पर्फर्मिङ लोन भन्ने हुनसक्छ या नन पर्फर्मिङ एसेट्स र अर्को भनेको द्याट्स अ मोरल द्याट्स अ सिचुएसन भन्छौँ द्याट्स अ सेन्स अफ मोरालिटी या एथिक्स इन द ब्याङ्किङ द्याट्स भेरी इम्पोर्टेन्ट जस्तो कि अल द ब्याङ्कर्स नो द्याट कि धेरै भनौँ इफ दे वुड डिभर्स द लोन जस्तो डिसभर्स द लोन भन्छौँ हामी द्याट्स इन द अनप्रोडक्टिभ एरिया छ भने डेफिनेटली द्याट कजेज द हाई नन पर्फर्मिङ लोन साथीहरू चाहिँ द्याट्स वाइ इट्स अ सेन्स अफ मोरालिटी पनि हुनु पर्यो र इथिक्स इन ब्याङ्किङ पनि हुनु पर्यो साथीहरू चाहिँ ओके अब जहिले पनि रेगुलेसनबाट हामी गाइड हुन्छौँ बट एट द सेम टाइम वी हेभ टु टेक डिसिजन ब्याङ्किङ डिसिजन्स इथिकली भन्न खोजेको अर्को भनेको द्याट्स रेगुलेसन अन दि अफ कन्ज्युमर क्रेडिट द्याट जस्तो मार्जिन रिक्वायरमेन्ट या कन्ज्युमर प्रोटेक्सन एक्ट ओके to ensure the fair lending practices effective financial system हुनलाई साथीहरू चाहिँ that's very important these are the qualitative measures yes बाहेक पनि धेरै मेजर्सहरू छन् the broadly we can categorize all the qualitative measures into this one अब now let's talk about the what about the quantitative measures अब quantitative measures भनिसकेपछि जस्तो बैंक रेट भन्ने बित्तिकै जस्तो रेट चार्ज बाई द सेन्ट्रल ब्याङ्क while lending funds to the banks विदाउट एनी रिक्वायर्ड कोलाट्रललाई हामी ब्याङ्क रेट भन्छौँ जस्तो कि अहिलेको करेन्ट ब्याङ्क रेट भनेको एज पर एनआरबीको मोनेटरी पोलिसीको अनुसार 6% छ साथीहरू चाहिँ जस्तो कि 2082-83 को लागि जबकि प्रिभियसली कति थियो भने 6.5% द्याट मिन्स सिन्स द गभर्मेन्ट अफ नेपाल लाइक यो फलो द मोनेटरी पोलिसी एज अ एक्सपेन्सनरी मोनेटरी पोलिसी भन्ने बुझ्नु पर्यो टु जस्ट इन्ड्युस द ओभरअल इकोनोमिक एक्टिभिटिज या मनी सप्लाईले बढाउनको लागि इकोनोमीमा ओके र अर्को भनेको द्याट्स अल अबाउट वेयर एज द रेपो रेट जसलाई हामीले पोलिसी रेट पनि भन्छौँ इज द रेट द्याट एनआरबी लेन्ड्स मनी टु कमर्सियल ब्याङ्क इन द इभेन्ट अफ एनी सर्टफल अफ फन्ड्स भन्छौँ युजिङ द गभर्मेन्ट सेक्युरिटिज एज अ कोलाट्रल द्याट इज द डिफरेन्स ओके यो केसमा कस्तो छ भने जस्तो करेन्ट रेपो रेट अहिले कति छ भने 4.5 र पहिला कति थियो भने इट वाज 5% अगेन यु कुड सी that there is a reduction in the repo rate too, right? And that is the another example of expansionary monetary policy. र अर्को भनेको while standing deposit facility भन्छ that's for the banks has been cut from 3% to 2.75%, and यो भनेको is simply it's a normally के हुन्छ भने it is typically set below the policy rate भनौँ या repo rate भन्छ, okay? And that's why, and next one is the cash reserve ratio. Just the cash reserve ratio भनिसकेपछि current cash reserve ratio in Nepal as for the fiscal year 2082-83 भनेको that is a 4% छ साथीहरु चाहिँ. That means बैंक मा भएको अब जस्तो डिपोजिट्स भनौँ all deposits भनेको 4% भनेको चाहिँ बैंकहरुले चाहिँ सेन्ट्रल बैंकमा डिपोजिट गर्नुपर्ने हुन्छ as a reserve को रूपमा. They will not get any interest here, okay? Next one is that these adjustment जस्तो खास भन्ने भने it's lower the cost of borrowing of the BFI and induce the economic activities, no doubt. जस्तो भनौँ न तपाईको borrowing rate कम भइदियो भने कस्तो हुन्छ भने demander of the funds would be higher and naturally they would again inject in an economy and that causes
अब इन्क्रिमेन्ट इन द इकोनोमिक एक्टिभिटिज भन्ने बुझ्छौँ एन्ड द्याट्स वाइ विथ इजियर लिक्विडिटी कन्डिसन भन्छौँ एनआरबीको प्रोजेक्सन के छ भने देयर विल बी 12% ग्रोथ इन द लोन फ्लो इन अपकमिङ इयर इन द प्राइभेट सेक्टर ओन्ली ओके र अर्को भनेको द्याट्स ओपन मार्केट अपरेसन्स फर्स्टली द बाइङ एन्ड सेलिङ अफ गभर्मेन्ट सेक्युरिटिज जस्तो कि इन द मनी मार्केट बाई दिस लाइक यो नेपाल राष्ट्र ब्याङ्क विथ द अब्जेक्टिभ अफ मेनली जस्तो कि एज एक्सप्लेन अर्लियर कि साथीहरू चाहिँ द्याट्स एक्सपान्सन या कन्ट्राक्सन अफ द क्रेडिट एन्ड द जेनरल इकोनोमिक एक्टिभिटिजको लागि यो फेरि ओके नाउ आजको डिस्कसनमा हामीले के गर्यो भने सिम्पली वी डिस्कस अबाउट दिस ब्याकग्राउन्ड अफ एनआरबी इट्स एनआरबी एक्ट 2002 its objective. Then I discuss about the monetary policy in brief, its pictorial view. At the same time, what could be the instrument or the methods of credit control. Okay friends, okay, I believe that whatever I discussed today, it would definitely, it would at least clarify about your basics of monetary policy friends. It is interesting area of economics, even you could link with the finance too. यही भन्दै आजको भिडियोलाई म यही कन्क्लुड गरेँ. यदि आजको कन्टेन्ट तपाईलाई मन परेको छ भने प्लिज लाइक, पहिला त थ्याङ्क यू भन्नुपर्छ फर वाचिङ दिस भिडियो. प्लिज लाइक, शेयर एन्ड सब्सक्राइब माई च्यानल, द्याट इज द फाइनेन्स गुरु पवन कुमार झा. Thank you all of you for watching this video. Please take care all of you. Thank you.